हेलो फ्रेन्ड, वेलकम टु माई अनदर भिडियो। आज चाहिँ छोरो र म अस्ति नैदेखि कोका कोलाहरू खाएको बोतलहरू जम्मा भइरहेको थियो अनि त्यसलाई चाहिँ आज सर्ट आउट गर्न जाँदैछौँ। डेनमार्कमा चाहिँ कोका कोलाहरू खाएको बोतलहरू अनि क्यानहरू चाहिँ बेच्न मिल्छ। त्यसमा चाहिँ हरेक पसलहरूमा चाहिँ यसरी मेसिन राखिदिएको हुन्छ। यो मेसिनमा लगेर चाहिँ एक एकवटा गर्दै बोतल लगाए पछाडि आफै मेसिनले त्यो भित्र लान्छ अनि यता पैसा पनि बढ्दै जान्छ। अनि मैले चाहिँ छोरालाई सँगै लिएर गएँ, छोराले पनि सिकोस्, हरेक कुरा सिक्नुपर्छ बच्चाले भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर छोरा र म गयौँ। यसरी चाहिँ हरेकपल्ट क्यान बोटल्सहरू अनि सिसाको बोतलहरू जुनमा चाहिँ पेन्ट हुन्छ, पेन्टमा लेखेको चाहिँ यहाँनिर यसरी हाले पछाडि चाहिँ पैसा बढ्दै जान्छ। यहाँ चाहिँ कसरी पैसा आउँछ भने चाहिँ यो बोतलहरूमा चाहिँ पेन्ट हुन्छ एबिसी। ए भनेर लेखेको छ भने चाहिँ त्यो क्यानहरू चाहिँ एक कर्नर हुन्छ अनि बी लेखा छ यस्तो पेप्सीको यो सानो बोतलहरू भने यसमा चाहिँ 1.5 हुन्छ बी चाहिँ। अनि सी भनेको चाहिँ ठुलो त्यो पेप्सीहरूको कोका कोलाहरूको बोतल भयो, त्यो ठुलो बोतललाई चाहिँ सी भनेको 3 कर्नर हुन्छ। अनि अब हामीसँग जति बोतल छ यो सबै छिराउँदै जाने अनि यसरी ठुलो बोतल सानो बोतलहरू मिक्स गरेर छिराउँदै जाने। छिराइसके पछाडि जब चाहिँ हामीले सक्छौँ अनि त्यस पछाडि चाहिँ रिसिप्ट निकाल्न मिल्छ। अनि कुनै कुनै बोतलहरू चाहिँ खुम्चेको छ भने त्यसको चाहिँ रिड गर्दैन। अब त्यसमा चाहिँ हावाहरू मिलाएर गर्दा पनि भयो, या चाहिँ अब त्यो एउटा बोतल जाओस् भनेर यत्तिकै भित्र हालिदिन पनि मिल्छ। अनि क्यानहरू बोतलहरू सबै जान्छ यहाँ। अब क्यान चाहिँ स्टिलको भएर 1 कर्नर भयो। अनि अब यसरी चाहिँ पैसा 60 कर्नर भयो मेरो। मैले चाहिँ यसरी निकालेँ। अब यहाँ पेपर आउँछ, अब यो सानो पेपर यसमा चाहिँ हेर्नुहोस् 60 कर्नर। अनि अगाडि नै मेरो एउटा रिसिप्ट चाहिँ आइसकेको थियो। अनि 60 र 15ले गर्दाखेरि 75 कर्नर चाहिँ हामीले बोतल बेच्यौँ। अब छोरो र म चाहिँ यहाँ दोकानमा गएर सामान किन्ने। अब त्यो बोतल बेचेको स्लिप चाहिँ रिसेप्सन के भन्छ काउन्टरमा गएर चाहिँ हजुरहरूले साटेर पैसा लिन पनि मिल्छ, सामान किन्दाखेरि पनि हुन्छ। अब भोलिको लागि प्रिसले चाहिँ फ्रुट किन्नलाई स्ट्रबेरी हाल्यो अनि हामीले चाहिँ यहाँबाट सपिङहरू किनौँ। अनि मैले चाहिँ छोरालाई सिकाउनको लागि चाहिँ चक्लेट तिमीले आज 20 कर्नरभन्दा माथिको नकिन्ने भनेको थिएँ। त्यही भएर उसले चाहिँ प्राइस हेर्दै 20 कर्नरभन्दा मुनिको सामान किन्यो। अनि हामी चाहिँ अटोमेटिक पे गर्ने ठाउँमा आयौँ। अब यहाँ चाहिँ काउन्टरमा मात्र होइन अटोमेटिकमा पनि कसरी किन्न मिल्छ भनेर म देखाउँछु। मैले चाहिँ सामान सबै स्क्यान गरिसक्यो। अब जुन यो पैसा पे गर्ने बेलामा चाहिँ यो जुन हामीले अघि बेचेको बोतलको रिसिप्ट छ त्यो स्क्यान गरेर चाहिँ यो मेसिनमा स्क्यान गरे पछाडि प्राइस माइनस हुन्छ, 60 कर्नर माइनस भयो मेरो। अनि त्यो स्क्यान गरेको पेपर चाहिँ यहाँनिर हालिदिने। अब काउन्टरमा हो भने चाहिँ काउन्टरको त्यो जसले क्यासियर हुन्छ उसले लिन्छ। अब अटोमेटिक मेसिनमा हो भने चाहिँ यसरी स्क्यान गरेर अनि 15 कर्नर पनि थियो नि त एक्स्ट्रा, त्यही भएर चाहिँ अनि त्यो दुइटै बिल गरेर चाहिँ मैले पे गरेँ। 75 कर्नर डिस्काउन्ट भयो। अनि हामी चाहिँ घर आयौँ, छोराले पनि चक्लेट ल्यायो। अनि त्यस पछाडि घर आउँदैछौँ। अब हामी एकदम वेदर चिसो छ, धेरै टाइम त स्पेन्ड गरेनौँ हामीले, छिटो छिटो सकेर घर आयौँ। थ्याङ्क यू सो मच फर वाचिङ, बाई।